मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई आज हामी इलिप्स को कन्टिन्युएसन गर्नेछौँ by going through the numericals of the ellipse that is present in the textbook of सुरेन्द्रनाथ दे. सो जुन चाहिँ हामीले यो सर्ट आन्सर टाइपको क्वेसन्सहरु आज म गर्नु लागिरहेको छु त्यसमा तपाईहरुलाई यही रेकमेन्ड छ कि पहिला थ्योरी पोर्सन जुन चाहिँ छ त्यसलाई पुरा स्ट्रङ बनाउनुहोस्. त्यो स्ट्रङ छ तपाईले न्युमेरिकल्सहरु गर्नु सकिहाल्नुहुन्छ, सजिलै भइहाल्छ. चाहे त्यो बोर्ड एक्जामको होस् चाहे त्यो कम्पिटिटिभ एक्जामको होस्. त्यही कारण पहिला थ्योरी स्ट्रङ बनाउनुहोस् जुन चाहिँ मैले प्रिभियस पार्ट 1 पार्ट 2 र पार्ट 3 मा गराइदिसकेको छु. ओके, सो भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस्. अगर भिडियोजले तपाईलाई फाइदा हुँदैछ मन पर्दैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस्. अनि तपाईले मलाई के सोध्नु चाहनुहुन्छ या के सजेसन्सहरु दिन चाहनुहुन्छ भने या के भिडियोमा के राम्रो लाग्यो के राम्रो लागेन त्यो मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ. अनि फ्युचरमा कुनै पनि भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्. ओके, सो सुरु गरौँ आजको हाम्रो न्युमेरिकल तर्फबाट जुन चाहिँ हुन्छ भेरी सर्ट आन्सर टाइपको क्वेसनबाट. जुन चाहिँ फर्स्ट प्रथम क्वेसन मैले तपाईहरुको निम्ति सार्दिसकेको छु जुन चाहिँ भनिरहेको छ फाइन्ड द लेन्थ अफ द ल्याटस रेक्टम एन्ड कोअर्डिनेट्स अफ द फोकाई of the ellipse 25x square plus 4y square is equal to 100. Okay, so equation जुन चाहिँ छ तपाईको, so equation जुन चाहिँ दिएको छ तपाईलाई यो स्ट्यान्डर्ड फर्ममा छैन. सो अब हामीलाई गर्ने छु. सो सल्युसन गिवन इक्वेसन जहिले पनि लेखिहाल्नुस्. गिवन इक्वेसन अफ द एलिप्स, सो गिवन इक्वेसन अफ द एलिप्स इज 25x square plus 4y square is equal to 100. This is not in the standard equation form of the ellipse that we know, that is x square by a square, यहाँ हेर्नुस् है, x square by a square plus y square by b square equal to 1. हैन, जहाँनिर चाहिँ त्यो लेख्नु पर्छ कि a चाहिँ के छ ग्रेटर देन b छ. अगर a ग्रेटर देन b छ यो केसमा भने यो कुन चाहिँ कस्तो खालको इलिप्स हो, यो स्ट्यान्डर्ड इक्वेसन वाले इलिप्स हो whose axis is along the major axis. Is along the x axis, whose major axis is along the x axis. यस्तो खालको हो भने, किनकि मैले भनेको थिएँ कि a अगर x मा ठुलो छ भने यो यस्तो खालको हो, अगर y मा ठुलो छ भने चाहिँ त्यो कस्तो खालको हुन्छ, यस्तो खालको हुन्छ भनेर भनेको थिएँ. सो सेम यहाँ हेर्नुस्. सो गिवन इक्वेसन, सो यसलाई यस्तो फर्ममा लैजाउँ, स्ट्यान्डर्ड फर्ममा लैजाउँ, दैट इज x स्क्वायर by 4 plus y स्क्वायर by 25 is equal to 1. 100 लाई झारेको र डिवाइड गरेको मात्रै हैन. 25 4 जा 100 and 4 25 जा. अब पनि यो यस्तो फर्ममा भएको छैन नि है. सो यसलाई त्यस्तै फर्ममा ल्याउनुको निम्ति हामी के गर्छौं भन्दा चाहिँ 2 स्क्वायर upon 5 स्क्वायर लेख्न सक्छु हैन. 25 लाई मैले 5 स्क्वायर गरे र 4 लाई 2 स्क्वायर किन गरेको यस्तो फर्ममा ल्याउनुको निम्ति. ओके, यो पनि बुझ्नुभयो. सो अब यो कस्तो खालको छ भन्दा चाहिँ x स्क्वायर by a स्क्वायर plus y स्क्वायर by b स्क्वायर where a is greater than b मिल्छ. यहाँ a को भ्यालु कति छ 2 र b को भ्यालु कति छ 5 छ. यो मिल्यो मिलेन नि. सो यसलाई चाहिँ अब हामी कसरी लेख्ने छु भन्दाखेरि यो चाहिँ यस्तो फर्ममा हुने रहेछ. y स्क्वायर by a स्क्वायर plus x स्क्वायर by b स्क्वायर इक्वल टु 1. किनकि y कोमा के छ ठुलो छ, मैले जेमा ठुलो छ त्यसमै लाई गर्छ भनेको थिएँ हैन. जस्तै यो अघि x मा a ठुलो भएको भए त्यसैलाई मेजर एक्सिस कहाँ हुन्थ्यो x एक्सिस मा हुन्थ्यो. अब यो a को भ्यालु कहाँनिर ठुलो छ y मा ठुलो छ, त्यसैकारणले मेजर एक्सिस कहाँनिर हुन्छ. सो इलिप्स कस्तो खालको हुने रहेछ, मेजर एक्सिस कहाँ हुने रहेछ y एक्सिस मा हुने रहेछ. सो इलिप्स को इक्वेसन कस्तो हुने रहेछ यस्तो खालको हुने रहेछ. माने अब तपाईलाई अन्दाज भयो कि कस्तो खालको इलिप्स रहेछ भनेर. यहाँनिर अब मिल्नु सक्छ नि. सो यो कस्तो फर्ममा छ जुन चाहिँ मैले तपाईलाई प्रिभियस भिडियोमा देखाएको थिएँ, y स्क्वायर by a स्क्वायर plus x स्क्वायर by b स्क्वायर इक्वल टु 1 त्यो फर्मेटमा आयो whose axis is along the major axis. ओके, सो यहाँनिर हाम्रो के छ भन्दा चाहिँ a पनि ग्रेटर देन b छ. अब मिले नि a इज ग्रेटर देन a को भ्यालु कति छ अब 5 र b को भ्यालु कति रहेछ 2. यो सो यहाँनिर लेख्न सक्नुहुनेछ here a is equal to 5 and b is equal to 2. ओके न, बुझ्नु यो सित कम्पेयर गरेर. ओके, सो अब हामीलाई भनिरहेको छ कि फाइन्ड द लेन्थ अफ ल्याटस रेक्टम. सो फाइन्ड द लेन्थ अफ ल्याटस रेक्टम, therefore the length of lattice rectum is equal to 2b square upon a. ओके न, यो त थाहै छ हामीलाई. यो पनि तपाईलाई प्रिभियस भिडियोमा मैले इभ्यालुएट गरेर देखाइसकेको छु. which is equal to 2 into b को स्क्वायर हुन्छ 4 whole thing divided by 5 which is equal to 8 upon 5 unit. सो बुझ्नु युनिट लेख्नु इम्पोर्टेन्ट हो किनकि लेन्थ को कुरा भइरहेको छ. ओके, सो यो लेख्नुस्. अब अर्को चीज जे भनिरहेको छ त्यो भनिरहेछ तपाईलाई कोअर्डिनेट्स अफ द फोकाई. अब हेर्नुस् टक्क त मैले भनिसकेको छु जब पनि तपाईले इक्वेशन्सहरु गर्नुहुन्छ कोअर्डिनेट जियोमेट्री रिलेटेड त्यति बेला के हो भन्दा चाहिँ एउटा रफ फिगर बनाउनुहोस् भनेर हैन. सो हेर्नुस् रफ फिगर के भयो यस्तो खालके भयो. किनकि यो इक्वेसन आउने बित्तिकै यो आइहाल्यो दिमागमा बिकज द मेजर एक्सिस लाइज अलोङ द y एक्सिस नट x एक्सिस. सो दिस वान. अब भनेपछि यसको फोकाईको कोअर्डिनेट के भयो हेर्नुस् त. therefore the length of the anus भनेपछि कोअर्डिनेट अफ द फोकाई कति हुन्छ भनेपछि
0, AE र 0, -AE. सो यसलाई हामी सँगै लेख्दाखेरि कसरी लेख्छु भन्दा चाहिँ 0, +- AE भनेर लेख्छु हो कि हैन. सो भनेपछि कस्तो हुँदैछ 0, किन 0, भयो AE, 0 किन भएन बिकज इट लाइज अन द y एक्सिस. देयरफोर x को त कोअर्डिनेट अभियस हो, एक्सिस 0 हुन्छ र अर्डिनेट बसिरहेको हुन्छ. सो त्यही म सो यहाँ एकदम त्यही गर्छु. भनेपछि म नाबे हेर्नुहोस्, ए त अलरेडी छ, ए को भ्यालु थाहा छ मलाई हैन, ए को भ्यालु 5 हो भनेर, तर ई को भ्यालु थाहा छ मलाई, थाहा छैन. सो ई को भ्यालु पहिला निकाल्नु पर्यो. सो लेख्नुहोस् इफ ई इज द इसेन्ट्रिसिटी अफ द इलिप्स, इफ ई इज द इसेन्ट्रिसिटी अफ द इलिप्स देन ई इज इक्वल टु कति हुन्छ √1 - b² यो पनि मैले तपाईलाई निकालेर देखाइसकेको छु कि कसरी भयो यो भनेर हैन. यो पनि देखाइसकेको छु मैले तपाईलाई. सो थ्योरी पोर्सनमा हेर्न सक्नुहुनेछ. 1 - b² भनेको चाहिँ कति हो 4/25 which is equal to 25 minus 4 that is 21, that is square root of 21/5 is equal to plus minus किन लेखिन देख्नु भयो होला किनकि e is always greater than 0 त्यसै कारणले पोजिटिभ. ओके सो e को भ्यालु आयो भनेपछि therefore the coordinates of the foci, therefore the coordinates of s and s dash लेखिदिन्छु बुझिहाल्नुहुन्छ हैन. coordinates of foci is are 0, +- AE भन्दैछ. अब a र e मल्टिप्लाई हुँदैछ हेर्नुहोस् AE +- सो a र e हुँदैछ भनेपछि यो र यो क्यान्सल भयो 5 गट क्यान्सल के मात्रै उब्रियो +-√21 भनेपछि एउटा कति रहेछ 0, √21 रहेछ र अर्को कति रहेछ 0, -√21 रहेछ. कसको के हो यो दुईटा के हो कोअर्डिनेट्स अफ द फोकाई अफ द इलिप्स. This one that is y²/5² plus x²/2² equal to 1 whose lattice rectangle को लेन्थ कति छ 8/5 युनिट. सो बुझ्नुभयो. सो बुझ्नुभएको के नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ. टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. Calculate the eccentricity of the ellipse x²/169 plus y²/144 is equal to 1. So we have to convert this into the standard form. So कसरी गर्छु सो x²/13² भनेर लेख्न सक्छु मैले हैन. सो y²/12². सो भनेपछि हेर्नुस् a को भ्याल्यु कति छ यहाँ तपाईले हेर्यो भने जुन चाहिँ ठुलो हुन्छ त्यही हो नि त a हैन. सो 13 त्यो 13 कहाँनिर छ x मा छ भनेपछि यो कस्तो रहेछ मेजर एक्सिस लाइज अलोङ द x एक्सिस. सो यो बुझ्यो भनेपछि कस्तो खालको रहेछ यो यस्तो स्ट्यान्डर्ड वाली नै रहेछ. ओके यसको भर्टिसेस कहाँसम्म रहेछ a को भ्यालु 13 रहेछ भनेपछि कति छ भनेपछि 13, 0 र 0, -13 यसरी टक्क दिमागमा लगाइहाल्नुस्. यो कति छ 12 भनेपछि कति हो 0, 12 र 0, -12. सो यस्तो रहेछ बुझिहाल्नु छैन किनकि b को भ्यालु कति छ 12. सो हियर a इज ग्रेटर देन b यहाँनिर. सो इट लाइज सो a कहाँनिर ठुलो छ हेरिहाल्नुहोस् को ठुलो छ a ठुलो छ. a कहाँनिर ठुलो छ a त सधैँ ठुलो हुन्छ अभियस हो हैन. सो a कहाँनिर ठुलो छ x मा छ भनेपछि x एक्सिसमा. अगर y मा भएको भए एक जस्तो देखाएकोमा y मा भएको y एक्सिसमा. सो ओके सो कन्फ्युजन नहुनुहोस् कोही कहाँनिर लाइ गर्छ भनेर. सो बुझ्यो. अब हामीलाई भनेको छ क्याल्कुलेट द इसेन्ट्रिसिटी अफ द इलिप्स. अब हेर्नुहोस् सो x²/a² को भ्यालु here a² is equal to 169 या 13² हैन and b² is equal to 144 or 12² भन्ने एउटै भयो हैन. therefore if e is the eccentricity of the ellipse then e is equal to कति भयो 1 - b²/a². that is equal to 169 - 144 is 25. 25 को square root is 5 र √130 169 is 13. okay so बुझिहाल्यो. so the eccentricity of the ellipse is 5/13. so यही हो त. Okay, so please pause the video and note it down. Equation of the directrices of the ellipse x² plus 4y² is equal to 4. So we have to find the equation of the directrices. So equation of the directrices कस्तो खालके हुन्छ त्यो हामीलाई डिफाइन गर्छ कि इक्वेसन कस्तो खालके छ हैन. if the major axis lies along the x axis or the major axis lies along the y axis. so कस्तोमा छ यसमा डिफर गर्छ. सो हेरौँ कस्तो हुन्छ हेर्नुस्. So solution given equation of the ellipse कति छ x²/4 plus y²/1 equal to equal to 1 हैन. y²/1 equal to 1. so यो बुझ्नु भयो कसरी भयो भनेर. अब यहाँ हेर्नुस् सो x²/4 plus y²/1 लाई म कसरी लेख्न सक्छु x²/2² र 1² हैन. यसलाई बुझ्नु भयो. अब यहाँनिर भन्दैछ फाइन्ड द इक्वेसन अफ द डाइरेक्ट्रिसेस. सो इक्वेसन अफ द डाइरेक्ट्रिसेस पहिला हेर्नुको निम्ति a को छ a के हो को जो ठुलो छ त्यो a भइहाल्छ. सो को ठुलो छ 2. सो भनेपछि यो ठुलो कहाँनिर छ x मा छ भनेपछि कहाँनिर रहेछ भनेपछि मेजर एक्सिस x एक्सिसमा रहेछ. मेजर एक्सिस कहाँनिर रहेछ x एक्सिसमा रहेछ भनेपछि इक्वेसन कस्तो भयो भनेपछि ग्राफ कस्तो हुन्छ त्यो इलिप्सको यस्तो खालको हुन्छ. अब त दिमागमा आयो नि भनेपछि इक्वेसन अफ द डाइरेक्ट्रिसेस कति हुन्छ भनेपछि हामीले के थाहा थियो a/e - x = 0 र a/e + x = 0.
अब a को भ्यालु के रहेछ यहाँ here a is equal to 2 here a is जो ठुलो हुन्छ त्यो a भइहाल्छ र b को भ्यालु के रहेछ 1 रहेछ हैन because the major axis is always greater than minor axis त्यसै कारण a जहिले पनि b भन्दा ठुलो हुन्छ हैन सो a by e सो e को भ्यालु चाहियो मलाई अब भनेपछि therefore e is equal to कति भयो भनेपछि root over 1 minus b square upon a square that is equal to 4 okay which is equal to root 3 by 2 4 minus 1 that is यो बुझिहाल्यो हैन यो त बुझिहाल्नु सो e को भ्यालु आयो भनेपछि therefore the equation of the directrices are so कति हुन्छ भनेपछि यो दुईटालाई हामी कसरी लेख्न सक्छौं भने त मैले तपाईलाई a by e plus minus x equal to 0 sorry plus minus x equal to 0 हैन सो a को भ्यालु कति छ यहाँ 2 छ सो e को भ्यालु कति छ सो 2 upon e को भ्यालु कति छ root 3 by 2 सो 2 माथि गयो हेर्यो सो 2 2 जा 4 सो this is the equation of the directrices so 4 by root 3 plus minus x equal to 0 so तपाईले यहाँ सिम्प्लिफाई गर्न सक्नुहुन्छ यतिकै सोध्न सक्नुहुन्छ ओके सो प्लिज पज द भिडियो and note it down the eccentricity of the ellipse if the length of the lattice rectum is half the minor axis of the ellipse so यो तपाईको कम्पिटिटिभ एक्जाम भन्दा पनि तपाईको यो बोर्ड एक्जाम्स तिर यस्तो खालको क्वेशनहरु धेरै आइरहेको हुन्छ 1-2 मार्क्स को निम्ति कोही बेला कम्पिटिटिभ एक्जाम्समा पनि आउँछ सो अलिक ध्यानपूर्वक हेर्नु सो कसरी गर्ने त्यस्तो सारो पनि छैन है सो क्वेशनलाई फिल मात्रै गर्नुपर्छ हामीले के भन्दै रहेको छ भनेर ओके सो सल्युसन the length of the lattice rectum is half the minor axis so length of the lattice rectum भनेपछि so according to question भने गर्दै हाले मैले ओके so according to question 2b square by a that is यहाँ say according to question the length of the lattice rectum is equal to half the minor axis भन्दैछ minor axis को length कति हुन्छ भन्नुस् त 2b त्यसको हाफ भनेपछि 2b divided by 2 भयो so कति भयो equal to b okay so or हेर्नुस् b ले b लाई क्यान्सल गर्न सक्दैन किन भन्दा b को भ्यालु since b not equal to 0 अगर 0 होइन भने म काट्न सक्छु नि त किन यस्तो भनेको ज्यादा जसले बुझेको हुँदैन है 0 0 लाई हामी कहिले पनि काट्न सक्दैन हैन यो त अनडिफाइन्ड भइहाल्छ नि त त्यसैकारण यहाँ b को भ्यालु त जे पनि हुन सक्छ नि त तर 0 चाहिँ हुन सक्दैन किन 0 भन्दा बुझिहाल्यो माइनर एक्सिस छैन भने त अब मिनिङलेस भइहाल्यो नि हैन सो 2b स्क्वायर सो bb क्यान्सल भयो सो 2b is equal to a or a is equal to 2b सो a को भ्यालु कति रहेछ twice of माइनर एक्सिस रहेछ भनेर भन्दैछ सो अब यसको अब हामीलाई के निकाल्नु छ इसेन्ट्रिसिटी निकाल्नु छ सो इफ e is the eccentricity of the ellipse then e is equal to कति भयो 1 minus b square by a square b square upon a square so a को भ्यालु कति छ 2b so 4b square भयो कि भएन बुझ्नु भयो so since b is not equal to 0 therefore bb लाई काट्न सक्छु म which is equal to root over 1 minus 1 by 4 which is equal to 4 minus 1 is root 3 upon 2 so this is the required eccentricity बुझ्नु भयो के भने जे भन्दै थियो क्वेशनले त्यसलाई फलो अप मात्रै गरे दैट इज द लेन्थ अफ द lattice rectum is equal to the minor axis so eccentricity भन्दैछ टक्क यो याद भइहाल्नु पर्छ तपाईहरुलाई okay so please pause the video and note it down the eccentricity of the ellipse if so same हुन्छ हाम्रो खाली अर्को क्वेशन छ the length of the minor axis is equal to the half the distance between the foci of the ellipse so जे भनिरहेछ त्यसलाई फलो अप गर्नुस् जे मैले भनेको थिए the length of the minor axis यहाँ so according to question solution according to question the length of minor axis जे हो 2b is equal to half the distance between the foci of the ellipse we know that the distance between the foci is 2ae so त्यसको हाफ भनेपछि कति भयो ae मात्रै भयो कि भयो so or e is equal to 2b upon a भयो कि भएन अब हेर्नुस् e so यहीँबाट तपाईले के गर्न सक्नुहुन्छ स्क्वेयरिङ बोथ द साइड पनि गर्न सक्नुहुन्छ तपाईको इच्छा जे पनि गर्न सक्नुहुन्छ हैन so यहाँबाट म के गर्दैछु भन्दा चाहिँ e को भ्यालु हाल्दै छु कति हुन्छ 1 minus root over 1 minus b square upon a square so squaring both the side again फेरि मैले दुईपटै स्क्वायर गर्दै सो कति भयो 4b square upon a square भयो कि भयो or 1 उता जाँदा कति भयो is equal to 5b square upon a square or b square upon a square is equal to 1 upon 5 so यहीँबाट लेखिदिन्छु म ओके सो यहीँबाट so b square upon a square को भ्यालु कति रहेछ 1 upon 5 अब हामीलाई के निकाल्नु थियो इसेन्ट्रिसिटी अफ द इलिप्स हेर्नुस् रिलेसन आयो नि त दुई जनाको बीचमा हैन सो रिलेसन आउने बित्तिकै अब मलाई थाहा छ कि व्हाट इज द इसेन्ट्रिसिटी अफ द इलिप्स इफ e इज द इसेन्ट्रिसिटी अफ द इलिप्स इफ e इज द इसेन्ट्रिसिटी अफ द इलिप्स देन e को भ्यालु कति हुन्छ रूट ओभर 1 minus b square upon a square हो कि हैन मलाई यही त चाहिन्छ यो दुई जनाको बीचमा रिलेसन सो यो दुई जनाको बीचमा रिलेसन के छ b र a को बीचमा यो छ or e is equal to root over 1 minus 1 upon 5 which is equal to 5 minus 1 is 4 that is 4 को स्क्वायर रुट कति भयो 2 र रुट 5 okay
So please pause the video and note it down. Ellipses x square by a square plus y square by b square equal to 1 and x square by p square plus y square by q square is equal to 1 have the same eccentricity so that aq is equal to bp. Okay, so हेरौँ यसलाई सल्भ गरौँ. So question ले भने अनुसार, so according to question, so solution गर्दैछु म. According to question, the eccentricity of this ellipse and this ellipse are same. So यसको ellipse को कति हुन्छ? Root over 1 minus b square upon a square. b square upon a square is equal to root over, यो मानेर चल्दैछु कि म यो स्ट्यान्डर्ड इक्वेसनमा को भ्याल्यु हो. द्याट इज a चाहिँ के छ, b भन्दा ठुलो छ र a कहाँ लाई गर्छ, x एक्सिसमा लाई गर्छ भने मेजर एक्सिस. ओके, त्यो मानेर नै गर्दैछु. So 1 minus, किनकि हामी जहिले पनि इक्वेसन अफ द इलिप्स भनेपछि स्ट्यान्डर्ड सम्झिहाल्नुपर्छ है. इक्वेसन अफ द प्याराबोला इज अलवेज द प्याराबोला विच इज ओपनिङ टुवर्ड्स राइट. द्याट इज y स्क्वायर इज इक्वल टु 4x. त्यसरी स्ट्यान्डर्ड नै सम्झिहाल्नुपर्छ. इक्वेसन अफ सर्कल x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर. सेन्टर इज एट द ओरिजिन and has a radius of a unit. So त्यस्तो सम्झिहाल्नुपर्छ ल. त्यसमा पनि यही हो, यसमा भनिदिएको त छैन कि अब कुन चाहिँ ठुलो हो भनेर हैन. त्यही कारण आफै बुझिहाल्नुपर्छ. So 1 minus q square upon b square, that is b square upon a square. हामी यही मान्दैछौँ नि त कि x चाहिँ के छ, माने मेजर एक्सिस कहाँनिर छ, x एक्सिसमै छ भनेर. सो यहाँनिर स्क्वेयरिङ बोथ द साइड गरिहाल्नुहोस्. So 1 minus b square upon a square is equal to 1 minus q square upon b square. Obvious हो, 1 1 got cancel, minus minus cancel भइहाल्छ. So के बाँच्यो भन्दाखेरि b square upon a square र q square upon p square. So b square p square is equal to a square q square. So square root निकाल्नु के हुन्छ, aq is equal to bp. यही त थियो हैन, aq सजिलो रहेछ. So बुझिहाल्नु. So please pause the video and note it down. The positions of the point -3, -1, -2, -3 and 5, -2 with respect to ellipse 3x square plus 4y square is equal to 48. We have already discussed this in the previous two chapters, that is circle and parabola. हामीलाई थाहा छ कि अगर लेस देन 0 भयो भने इनसाइड, ग्रेटर देन भयो भने आउटसाइड र इक्वल टु 0 भयो भने inside on the ellipse, sorry, on the ellipse हुन्छ भनेर हैन. So same case goes, so same condition goes with the ellipse and the circle, sorry, the parabola and the circle. हैन, हामीले त्यसमा त्यही देखेको थियो कि सर्कल र प्याराबोलाको केसमा पनि त्यही भइरहेको थियो कि लेस देन छ भने इनसाइडमा, ग्रेटर देन छ भने आउटसाइडमा र इक्वल टु छ भने अन द सर्कल और प्याराबोला. ओके, सेम कन्सेप्ट. ओके, म यसमा त्यही कारणले फर्दर डिस्कसन्सहरु गरि बसिन. सो यसमा पनि मैले त्यही देखाउँदैछु. सो अब हेरौँ. सो नम्बर 1 हेर्नुस्. So equation हेरौँ कि x square upon 16 plus y square by 12 is equal to 1 छ हैन. So a कुन चाहिँ हो भनेपछि यहाँ हेर्नुस्, 4 square upon so root 12 गरिदिन्छु म. So 3 4 जा भनेपछि 2 root 3 square यसरी लेख्न सक्छु म हैन. So obvious हो, यो ठुलो हो, 4 ठुलो हो. So 4 ठुलो छ भनेपछि 4 कहाँनिर ठुलो छ, x एक्सिसमा भनेपछि यो कस्तो खालके हो, whose axis is along the, whose measure axis is along the x axis. So यस्तो खालके रहेछ हैन. सो यस्तो खालके रहेछ. अब यो रहेछ भनेर बुझिहाल्यो. सो अब चाहिँ अब हामी निकाल्नु छ कि यो कुनै पोइन्ट -3, 1 चाहिँ यसको भित्र छ कि बाहिर छ, त्यही हेर्नु छ. अब हेरौँ कसरी हुन्छ. सो गिभन इक्वेसन, सो अब पोइन्ट हालेर हेरौँ. सो -3 स्क्वायर प्लस 4 of 1 square minus 48 is equal to, अब हेर्नुस्, 3 को स्क्वायर 9, 3 -3 को स्क्वायर 9, 9 3 is 27 plus 4 minus 48 which is equal to 31. 31 minus 48 is -17 which is less than 0. So अगर less than 0 छ भनेपछि therefore the point -3, 1 lies inside the ellipse. Given ellipse कति, x square by 16 plus y square by 12 is equal to 1. Okay ना, बुझ गरौँ. So 3 of -2 को स्क्वायर plus 4 of -3 को स्क्वायर is equal to 48. Sorry, -48 is equal to. So हेरौँ कस्तो हुन्छ, लेस देन 0 हुन्छ, ग्रेटर देन 0 हुन्छ, या इक्वल टु 0 हुन्छ. सो -4 को स्क्वायर -2 को स्क्वायर हुन्छ 4, 4 3 is 12 plus 9, 9 plus 4 is 36 minus 48. So यो पनि 48 आउँदैछ हैन. सो 0. So therefore the point कति हो हाम्रो, -2, -3 lies on the ellipse. किनकि सेटिस्फाई गर्दैछ नि त, इक्वल टु 0 हुँदैछ नि त्यसै कारणले हैन. किन इक्वल टु 0, किनकि 3x स्क्वायर प्लस 4y स्क्वायर माइनस 48 इक्वल टु त के हुन्छ, 0 हुन्छ. सो कुनै पनि पोइन्टले यसलाई सेटिस्फाई गर्दैछ भनेपछि के गर्छ, भ्यालिड छ भनेपछि यसमा के हो, त्यो भनेपछि त्यो इलिप्स के भएर जान्छ, त्योबाट पास भएर जान्छ. द्याट इज द पोइन्ट लाइज अन द इलिप्स. सो सेम कन्सेप्ट, बुझ्नुभयो. सो सिमिलरली अब यो आउटसाइडै हुन्छ होला, किनकि इनसाइड र यो अन त देखाइदिइहाल्यो क्वेसनले. अब यो आउटसाइड गरेर, सो यो गर्नुहोस् तपाईँले. ओके, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन.
Point on the ellipse 9x square plus 16y square is equal to 144 are 2 comma 3 root 3 by 2. Find the eccentric angle of the point. So if you want to know about the eccentric angle and the auxiliary circle, which I have already discussed in the previous video, so you can go through that. So त्यहाँनिर मैले तपाईहरुलाई भन्दिसकेको छु कि eccentric angle भनेको के हो, auxiliary circle भनेको के हो. सो त्यहाँनिर म अब यहाँनिर फर्दर डिस्कसन्सहरु गरिबस्न चाहदिन. सो eccentric angle निकाल्नु भनिरहेको छ. हेर्नुस् है, कुनै पनि point चाहिँ के छ 2 comma 3 root 3 by 2 यो ellipse को. So given equation of the ellipse. So solution. Given equation of the ellipse is 9x square plus, so म यसलाई सिधै लेखिदिन्छु, x square by 16 plus y square by 9 equal to 1 हुँदैछ हैन. सो a को भ्यालु कति रहेछ 4 हो हैन, किनकि यसलाई म कसरी लेख्छु 4 स्क्वायर र 3 स्क्वायर भनेर लेख्छु. सो a को भ्यालु कति रहेछ 4 रहेछ. त्यो 4 सबैभन्दा ठुलो को छ 4 छ. त्यो 4 कहाँनिर छ x मा छ भनेपछि कुन चाहिँ मा छ मेजर एक्सिस कहाँनिर रहेछ x एक्सिस मा. भनेपछि यो कस्तो खालको हो स्ट्यान्डर्ड इक्वेसन भन्ने हो यस्तो. ओके न. सो अब यो यस्तो खालको रहेछ नि, बुझ्यो. अब मलाई भन्दैछ कि कुनै पनि पोइन्ट को कोअर्डिनेट चाहिँ कति हो, कुनै पनि पोइन्ट को कोअर्डिनेट चाहिँ कति हो 2, 3 root 3 by 2 कुनै पनि पोइन्ट हो. सो कुनै जब तपाईलाई यो इलिप्स दिएको र कुनै पनि पोइन्ट ले भनेको कुन चाहिँ लिनुहुन्थ्यो, लेट p a cos phi र b sin phi लिनुहुन्थ्यो हुँदैन त्यो. कुनै पनि पोइन्ट भन्दा त यो लिन्थ्यो नि त तपाईले, जसमा चाहिँ a को भ्यालु कति छ 4 छ र b को भ्यालु चाहिँ कति छ 3 छ. यो लिनुहुन्थ्यो. लेट p be any point on the ellipse this भनेर लेख्नुस्, on the ellipse this. ओके न. सो भनेपछि कुनै पनि पोइन्ट क्वेशनले यो भन्दिएको छ, तपाईले कुनै पनि पोइन्ट यो लिनुहुन्थ्यो where phi is the eccentric angle, where phi is the eccentric angle. ओके न. सो कुनै पनि पोइन्ट भन्दाखेरि त यो लिनुहुन्थ्यो, तपाईलाई क्वेशनले यो भन्दैछ भने चाहिँ के बुझ्नु भयो भने therefore 4 cos phi is equal to 2 and 3 sin phi is equal to 3 root 3 by 2. 3 got cancelled. Okay न. सो म यसलाई इक्वेसन 1 मानिदिन्छु, यसलाई 2 मानिदिन्छु. बुझ्नु भएन, कुनै पनि पोइन्ट भन्दा यो लिनु हुँदैन नि त. क्वेशनले भन्दैको छ कि यो हो भनेर. सो यो दुईटा के भयो इक्वल भयो. सो त्यही गरेको मात्रै हो. त्यो इक्वल गर्दाखेरि मैले के देखेँ 1 र 2 बनाउँदाखेरि sin थीटा र cos थीटा देखेँ. सो म यसलाई 4 लाई पनि लुप दिइहाल्छु. सो 1/2 भइहाल्यो. सो sin थीटा र sin phi र cos phi देख्ने बित्तिकै दिमागमा के आएछ tan phi को कुरा आएछ. सो डिवाइडिङ 2 by 1. सो डिवाइडिङ 2 by 1 गर्दा tan phi को भ्यालु कति आयो √3 आयो कि हैन. हेर्नुस् त √3 भने चाहिँ के यो इम्प्लाई गर्यो भने चाहिँ phi is equal to, किनकि इट लाइज अन द फर्स्ट क्वाड्रेन्ट. सो फर्स्ट क्वाड्रेन्ट को दिमागमा आउने बित्तिकै हामीलाई phi को के कुन चाहिँ भ्यालु याद आउँछ 60 डिग्री हैन. इसेन्ट्रिक एंगल हामीले फर्स्ट क्वाड्रेन्टमा गरेको थियो त्यसै कारणले भनेपछि phi कति रहेछ 60 डिग्री. भनेपछि इसेन्ट्रिक एंगल अफ दैट पोइन्ट 60 डिग्री. बुझ्नुभयो. सो कुनै पनि सम्सहरु अब तपाईको किताबमा के होला या अरुको भाइ बहिनीहरुको स्टुडेन्ट्सहरुको अरु होला है. त्यसै कारणले अब त्यो हरेक कुरा त सल्भ गर्न सकिदैन. दैट इज नट प्र्याक्टिकल एन्ड इज इम्पोसिबल टु डु सो कि हरेक वटा गर्दै बसिरहेको छ अरु च्याप्टरमा कहिले जाने त्यसो. त्यसै कारणले कुनै पनि मिल्दैन. पहिला आफूले पुरा कोसिस गर्नुहोस्. मिलेन चाहे त्यो कम्प्युटर एक्जाम को, चाहे त्यो आईआईटी कोर्स, चाहे त्यो जेई कोर्स, कुनै पनि कोर्स, त्यो मलाई फेसबुक या इन्स्टाग्राममा डीएम गर्न सक्नुहुनेछ. ओके. सो आजको निम्ति